नमस्कार दर्शकबिन, इन्डियन गोर्खा भोइस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई नमस्कार। म मनी तामाङ, आज हामी जोडेका छौँ मणिपुर राज्यको काङपोपी जिल्ला अन्तर्गत पर्ने यो 4000 गोर्खाली गाउँबाट जोडेका छौँ दर्शकबिन। र हामी माझ 87 वर्ष पुगिसक्नुभएका एकजना बुबा हुनुहुन्छ, साथै उहाँ पनि एकजना बुजुर्ग हुनुहुन्छ यसै गाउँका, 4000 गाउँका। र हामीहरूको पछाडि जुन दाई, जुन धान झार्ने खेतालाहरू उहाँहरू काम गरिरहनु भएको छ, र उहाँ बुबाको खेत रहेछ, आज दाई रहेछ उहाँको, र उहाँसँग कुराकानी गर्नेछौँ र यस गाउँका बारेमा पनि हामी केही जान्नेछौँ र केही बुझ्नेछौँ दर्शकबिन। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गरिदिनु होला। साथै फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने च्यानललाई फलो गरेर आफ्नो सहयोग अवश्य पुर्याइदिनु होला दर्शकबिन। आउनुहोस्, हामी बुबासँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुर दुवै बुजुर्गलाई इन्डियन गोर्खा भोइसमा स्वागत छ। धन्यवाद। बुबा, हजुरको परिचय दिनुहोस् न। मेरो नाम देवनारायण गौतम हो, म यहीँ बसोबासो गर्नेवाला हुँ, बसोबासो गर्दैछु। 4000 4000 म यहीँको आदिवासी हुँ। हजुर, र बुबा, यस गाउँमा चाहिँ हाम्रो गोर्खालीहरू चाहिँ कति घर जस्तो छ होला अहिले? 500 घरबाट उँभो छन् 4000। पहिला हामी पहिलेदेखि बस्दै आएर यहाँ बसेर रहेका हौँ। र बुबा, यस गाउँमा चाहिँ हाम्रो गोर्खालीहरू चाहिँ के व्यवसायहरू गरेर बस्नुहुन्छ? कृषिमै निर्भर छन् कि सर्भिसहरू के कसो के छ? कृषिमै मात्रै छैनन्, सर्भिसवाला पनि छन्, तर घरको एउटा दोलाख सर्भिसवाला धेरै चाहिँ कृषिवाला नै छन्। कृषिमा चाहिँ के लाउने गर्छ बुबा? कृषिमा यहाँ केही पनि धेरै आस्था छैन, खालि खेतीको मात्रै हुन्छ। पहिला त मकै सकै हुन्थ्यो, त्यो मकैको छोडियो, सबै थोक अर्थ छोडेर खालि एक धानैको मात्रै छ, यहाँ केही पनि छैन अर्थ। हजुर, जुन प्रकारले यहाँनिर खेती छ बुबा हजुरको है, छर्ने पनि हाम्रो मणिपुरमा धेरै प्रथाहरू छ, छर्ने पनि गर्छ र रोप्ने पनि गर्छ, छर्नुहुन्छ कि रोप्नुहुन्छ? छर्ने पनि गर्दैछन् अहिले। पहिले चाहिँ छर्नेको चपसा थिएन, अहिले छर्ने पनि धेर भयो, मान्छे छर्नेतिर सजिलो भयो भन्न थाले, रोप्ने अलिक कम भयो अहिले। हजुरको कति टिनको खेत छ अहिले? यहाँ त मेरो टिनको मात्रै छ, अलिक तलतिर पनि छ, अलिकति गर्दा छ आफ्नो जीविका चल्ने। जसै पनि खानु चाहिँ पुग्छ, जानलाई पुग्छ। चार भाइ छोराहरू, छोरीहरू, बुहारीहरू छन्, परिवार छन्, सबै छोराछोरी बिहे भइसकेका छन्, नाति नापा नातिना पनि भइसकेका छन्। र बुबा, जुन प्रकारले आजको युगमा धेरै प्रकारको प्रगति गरेको छ होइन मानिसले, र मिसिनहरूदेखि लिएर विभिन्न किसिमका सुख सुविधाहरू छन्, र मिसिनले नै झार्ने, मिसिनले नै गर्नेहरू गर्छ आजकल, तर यस गाउँमा चाहिँ जुन प्रकारले हामीले पछाडि देखिरहेका छौँ, झार्ने, त्यहाँदेखि बोरा लगाएर बोक्ने, होइन जुन प्रकारले बत्याउने चिजहरू चलिरहेको रहेछ, त्यसको बारेमा चाहिँ हजुर के भन्न चाहनु? त्यसमा अब पहिले त त्यो थिएन, अहिले सुविधा त जस्तो आयो, तर सुविधाले फेरि हानि पनि गर्दो रहेछ। त्यो के भने, पशुलाई पराल बिग्रिँदो रहेछ, राख्न अप्ठ्यारो हुँदो रहेछ, धान पनि केही न केही नोक्सानै हुँदो रहेछ त्यसमा, यसो परिवार गरियो। तर यता अहिलेको जुगको मान्छेलाई फेरि सजिलो पनि हुँदो रहेछ, थोरैजनाले भयो, जतिसुकै होस्, अहिलेको जस्तो पहिलेको जस्तो अब छैन, अहिले सजिलो जुग आयो, जेसुकै अब मिसिनहरू आयो, जसकै अब पकाउने ठाउँमा पनि त्यस्तै मिसिन आए, गर्नेमा पनि सबै आए, जेसुकै अब आगो दाउरा केही चाहिएन, अहिले अब पानीको सुविधा सबै सुविधाहरू, कलहरू सबै जतासुकै भयो, जेसुकै भयो, अब जुगले ल्यायो राम्रो भयो, हामीलाई पनि राम्रो लाग्छ। अब के भन्नु, अब जुग अनुसारको अघि हाम्रा दुःख गर्ने जुगमा जन्मिएछौँ, अबको जुगमा जन्मिए पछि झन् कस्तो भेट्ने थियौँ होला जस्तो लाग्छ नि, अब बुढो भइगयो। र बुबा, हजुरको जन्म चाहिँ कहाँ भएको? मेरो जन्म चाहिँ म चिरिकमा भएको, गोठमा। पहिले चाहिँ गोठ पालन गर्नु? यहाँको पहिलेको गोठपाला थियो, हामी दुध खाने जात्रा छौँ, पहिले नै गाई भैँसी पाल्ने। र बुबा, हामीले सुन्नमा आएको छ मणिपुरमा बस्ने गोर्खालीहरूले चाहिँ गाई गोठ चाहिँ धेरै मात्रामा पहिला पाल्नुहुन्थ्यो रहेछ, र ब्रिटिस आउनुदेखि पहिला पनि नेपालीहरूले गाई गोठै पालन गरेर बस्नुभएको भन्ने पनि हामीले सुन्नमा आउँछ, त्यसको बारेमा चाहिँ हजुर के भन्नुहुन्छ? सही कुरा हो यो? सही कुरा हो एकदम, गाई गोठ नै त्यस्तै पालेको थियो, खेती गर्ने कम थियो, खेती त्यत्रो चल्दैन थियो, प्रशस्त धानको चामलको प्रशस्त थियो, त्यो केही धेरै पर्दैन थियो। अब दुध भएपछि के हुन्थ्यो भने,
घिउ भनिन्थ्यो, घिउ अशोक दुध बेच्थ्यो, घिउ बेच्थ्यो मजाले, घिउ बेचेपछि एकदिन घिउ बेचेपछि एक साललाई नै भने जस्तो खान पुग्ने चामल पाइन्थ्यो, के गर्नु थियो खेती गर्ने, अनि दुध खायो गाई बस्तो बढ्छन् बस्छन्, अलिक बाघ भालुको चाहिँ पिर्थ्यो त्यति बेर, जब वार भयो भन्थ्यो यहाँ गोली हानाहान भयो अनि ती भागे के गरे मरे, त्यहाँदेखि यता मात्रै नभए त्यहाँभन्दा अघि बाघ भालुको पिर्थ्यो। हजुर, अच्छा बाघ भालु पनि डर्थ्यो, त्यस बाघ भालु पनि डर्थ्यो, डर्थ्यो मान्छेलाई पनि खान्थ्यो त्यसले, पशुलाई पनि खान्थ्यो, त्यसको डर थियो पहिले चाहिँ। र बुबा हामी अन्ततिर छौँ है, हजुरको बेसी समय नलिकन, र हाम्रो गोर्खालीहरू चाहिँ देश विदेशमा साथै भारतभरि छरेर बस्नुभएको गोर्खालीहरूलाई चाहिँ आफ्नो गोर्खाली समाजलाई साथै आफ्नो गोर्खाली सन्तानलाई हजुर अन्तमा के मेसेज दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, केही छोडै भनिदिनुहोस् न। हामी पहिले पनि खास गरेर गोर्खा नै हौँ, गोर्खै त्यो पछि त एउटा नियममुनिले पालन गरे नेपालमा भनेको हुँदाखेरि नेपाली भएका मात्रै हौँ, हामी गोर्खै हौँ, सबै गोर्खा हो, यो भारतभरिका सबै हाम्रा दाजुभाइ हुन्, सबै हिन्दू जति हिन्दूवासी छन् ती हाम्रा दाजुभाइ हुन्, हाम्रै काका भतिजा हाम्रा नाति पनाति हुन् ती सबै, केही त्यसमा फरक छैन, म हिन्दू जतिलाई सब एक मान्छु एक हो, म यसमा केही अर्थ भन्न चाहन्न। हजुर हस् त बुबा, हजुरलाई इन्डियन गोर्खा भोइसलाई आफ्नो अमूल्य समय दिनुभएकामा हजुरलाई धेरै धेरै धन्यवाद। आशीर्वाद, म पनि आशीर्वाद चढाउँदैछु, एकछिन बस्नु बुबा। र साथै दर्शकबिन, हामीमाझ एकजना बुजुर्ग चाहिँ हुनुहुन्छ यसै गाउँको, र हजुरको परिचय दिनुहोस् न। म देवी प्रसाद चापागाई। हजुर, यसै 4000 गाउँबाट। हजुर, व्यवसाय के छ? किसान छ। हजुर, खेतीहरू उठाइसक्नु भएको छ? सकियो। कति मुरी चाहिँ थन्काइयो होला सर? 50 मुरी जति थन्काइयो। हजुर, गर्दा एक सालको लागि ढुक्का भइयो। हजुर हजुर हजुर, र अहिले चाहिँ यहाँ आउनुभएको चाहिँ परमा तिर्नु? परमा तिर्नु। र सर, जुन प्रकारले प्रथा हाम्रो पहिलादेखि परमा पात जाने होइन, एकअर्कालाई मद्दत गर्ने, एकअर्कालाई सघाउने चिजहरू सघौरीहरू थियो, त्यो चिज अहिले पनि यो 4000 गाउँमा छ? छ, प्रशस्ति सघाउ पगाउ भन्छ, साह्रो गाह्रो परेको ठाउँमा सबै जुटिन्छ दाजुभाइहरू। हजुर हजुर, त्यस्तै छ। र गाई बस्तु पनि पाल्नु भएको छ? गाई बस्तु त धेरै पाल्न सकिँदैन, एउटा यसै दुध खाने। हजुर हजुर, पहिलाको जस्तो गोठहरू 100 पुच्छर 200 पुच्छर चाहिँ छैन? छैन छैन हजुर, त्यो छैन। र जुन अहिले दाई गरिरहनु भएको छ हजुरहरूले, यो चाहिँ कति मुरी जस्तो हुन्छ होला? यहाँ 40 मुरी जति हुन्छ। हजुर हजुर, यो चाहिँ गुरुजीको यहाँ बाको। हस् त हजुर, दुवैजना बुजुर्गलाई इन्डियन गोर्खा भोइसलाई आफ्नो अमूल्य समय दिनुभएकामा हजुरहरूलाई दुवैलाई धेरै धेरै धन्यवाद। धन्यवाद।